लोकसेवालाई सपना र लक्ष्य बनाई यस भिडियोसम्म आउनुभएका यहाँहरूलाई नमस्कार तथा हार्दिक स्वागत छ 99% लोकसेवा युट्युब च्यानलमा। विगत केही समयदेखि समायोजनको कारण र कोभिडको कारणले अस्तव्यस्त बनेको लोकसेवाको रेगुलर रुटिन पुनः सुरु हुँदै माहौल तात्न सुरु भइसकेको यस परिस्थितिमा जेनुन च्यानल र जेनुन कन्टेन्टको खोजीमा तपाई हुनुहुन्छ भने भिडियोको अन्तसम्म बसिदिनु होला। हामीलाई विश्वास छ पक्कै पनि हाम्रो प्रयासले तपाईमा उत्साह र मुस्कान थप्नेछ। हाम्रो नाम जस्तै 99% जेनुन कन्टेन्टका साथ तपाईको मन जित्ने हाम्रो एकमात्र ध्येय हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सानो जानकारी, यदि तपाई रिटर्न पेपरको खोजीमा हुनुहुन्छ भने च्यानलको प्लेलिस्टमा गएर सेक्सन अफिसर रिटर्न पेपर वा नासु रिटर्न पेपरको प्लेलिस्ट हेर्नु होला। यदि तपाई लोकसेवाले सोधेका पुराना प्रश्नहरूको ट्रेन्डको खोजीमा हुनुहुन्छ भने च्यानलको प्लेलिस्टमा ओल्ड बट गोल्ड लोकसेवामा सोधेका प्रश्नहरू भन्ने प्लेलिस्ट चेक गर्नु होला। त्यस्तै गोरखापत्र ज्ञानसागर प्लेलिस्टमा हरेक बुधबारका लोकसेवा सामग्री, लोकसेवा युवा मञ्च प्लेलिस्टमा हरेक महिनाको युवा मञ्चमा समावेश लोकसेवा सामग्री र समसामयिक करेन्ट अफेयर्स प्लेलिस्टमा हरेक महिनाका 15-15 दिनका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरू समेट्ने प्रयास गरेका छौं। एकपटक हेर्नुभयो भने पक्कै यहाँको मन हामी 99% जित्नेछौं भन्ने 99% विश्वास बोकेका छौं हामी 99% युट्युब च्यानलको टिमले। यही सिलसिलामा गत हप्तादेखि हामी एक्जाम ओरिएन्टेड मोडल सेटको तयारी गरिरहेका छौं। आज हामी नासु मोडल सेट 2 2078 लिएर जुटेका छौं। सुरु गरौं आजका प्रश्नहरू यसरी। पहिलो प्रश्न, रातो ग्रह भनेर मंगल ग्रहलाई चिनिन्छ भने हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन क मा बुध, ख मा पृथ्वी, ग मा अरुण र घ मा वरुण। यहाँको समय सुरु भयो अब। ओके, सही जवाफ रहेको छ ग को अरुण। यहाँनेर डिस्क्रिप्सनमा हेरौं, विभिन्न 8वटा ग्रहहरूको कलर यहाँनेर छुट्याइएको छ। यो अत्यन्तै महत्त्वपूर्ण रहन्छ। बुध चाहिँ खैरो कलरको, शुक्र सेतो या पहेँलो, शुक्रलाई शुक्रबारसँग याद गरौं, सेतो या पहेँलो भनेर, पृथ्वी नीलो, पानी धेरै छ यहाँ त्यसकारण, मंगल रातो ग्रह भइहाल्यो, थाहा भएकै कुरा हो। बृहस्पति सेतो प्लस रातो दुईवटा मिक्स भएको, शनि भनेको पहेँलो, शनिबार पहेँलो भनेर याद गरौं, शनि पहेँलो। अरुण चाहिँ हरियो, अरुण उपत्यका छ नि हाम्रो, हरियो छ भनेर याद गर्न सकिन्छ। अनि वरुण भनेको गाढा नीलो रङको छ। प्रश्न नम्बर 2 हेरौं अब। सही जोडा मिलाउनुहोस्। यहाँनेर दुईवटा कोलम आइसक्यो। एकपट्टि मिचिगन ताल, क्यास्पियन ताल, भिक्टोरिया ताल र सुपेरियर ताल छ भने अर्कोपट्टि उत्तर अमेरिका, केन्या, युगान्डा र टान्जानिया, सी मा अमेरिका र क्यानाडा अनि डी मा रुस र अजरबैजान रहेको छ। यहाँनेर विभिन्न अप्सनहरू पनि रहेका छन्। यी भनेका ठूला तालहरू, केही ठूला तालहरू हुन्। यी तालहरू कुन कुन देशमा रहेका छन् भन्ने यो जोडा मिलाउनेबाट निस्किन्छ। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाफ क भनेको 1 को ए मिचिगन ताल उत्तर अमेरिका, 2 को डी क्यास्पियन ताल रुस, अजरबैजान र इरानमा, 3 को बी भिक्टोरिया ताल केन्या, युगान्डा र तान्जानिया, 4 को सी सुपेरियर ताल अमेरिका र क्यानाडाको बीचमा। ओके, यहाँनिर डिस्क्रिप्सनमा हेरौं, विश्वका टप ठूला 5 तालहरू भनेर फर्मुला हामीले याद गर्न सक्छौं। क्या सुभी ह्युमी, क्या सुभी ह्युमी भनेर। क्या भनेको क्यास्पियन ताल रुस, अजरबैजान र इरानमा रहेको छ, 3,71,000 वर्ग किलोमिटरको। सु भनेको सुपेरियर ताल क्यानाडा र अमेरिकाको बीचमा छ, 82,100 वर्ग किलोमिटर। भी भनेको भिक्टोरिया ताल युगान्डा, केन्या र तान्जानिया, 68,870 वर्ग किलोमिटर रहेको छ। त्यस्तै ह्यु भनेको ह्युरोन ताल हो, क्यानाडा र अमेरिकाको बीचमा रहेको छ। अनि मी भनेको मिचिगन ताल, त्यो अमेरिकामा रहेको छ। यसरी 5 ठूला तालहरूमा क्या सुभी ह्युमी भनेर याद गर्न सक्छौं। त्यस्तै प्रश्न नम्बर 3 हेरौं अब। सार्कको अन्तिम राष्ट्र अफगानिस्तानको समय नेपालको समय भन्दा कस्तो छ भनेर यहाँनेर अप्सन रह्यो। क मा 1 घण्टा 15 मिनेट ढिला, ख मा 1 घण्टा 15 मिनेट छिटो, ग मा -0.45 आवर्स भनेको 45 मिनेट ढिला,
घमा 45 मिनेट छिटो भनेर यहाँको समय सुरु हुन्छ। अब ओके, यसको सही जवाब छ 1 घण्टा 15 मिनेट ढिलो माइनस 1.15 आवर्स भनेर। यहाँनिर डिस्क्रिप्सनमा हेरौं सार्क राष्ट्रहरूसँग नेपालको समय सम्बन्ध भनेर। अफगानिस्तानको समय चाहिँ नेपालको समयभन्दा 1 घण्टा 15 मिनेट ढिला छ, किन भन्दा अफगानिस्तान भन्दा हामी पूर्व छौं। हामीलाई यो थाहा छ कि समय जहिले पनि पश्चिमबाट पूर्व आउँदा पूर्वतिर समय छिटो हुन्छ। यसकारण सबैभन्दा टाढा अफगानिस्तान। यो कोलुममा पनि हामीले 4 कोलुम बनाएर राखेका छौं, याद गरौँ त। सबैभन्दा अघिल्लो कोलुममा अफगानिस्तान मात्र रहेको छ, त्यो सबैभन्दा टाढा भएको भएर 1 घण्टा 15 मिनेट ढिला छ त्यहाँको। त्यस्तै पाकिस्तान र मालदिप्स पनि हामीभन्दा अलिकति टाढा छन्, पश्चिम दिशामा एक हिसाबले भनौं। यिनीहरू 45 मिनेट मात्र ढिला छन् नेपालको समयभन्दा। अनि भारत र श्रीलंका हामीसँग नजिकै रहेका छन्, पश्चिमपट्टि परेको भएर 15 मिनेट ढिला छन् भने भुटान र बंगलादेश चाहिँ हामीभन्दा पूर्व भेगमा पर्छन्। यसले गर्दा यिनीहरू हामीभन्दा 15 मिनेट फास्ट चलाक छन्। प्रश्न नम्बर 4, बराबर क्षेत्रफलको हिसाबले कुन जोडी बेठिक छ छुट्याउनुहोस्। कमा बर्दिया र डोटी, खमा धुलीखेल र बनेपा, गमा कोशी र जनकपुर, घमा रामेछाप र सिन्धुली। अब यिनीहरूको अप्सन हेरौं। कमा ग र घ, खमा ख मात्रै, गमा सबै बेठिक अनि घमा घ मात्रै। अब यहाँको समय सुरु हुन्छ यसरी। ओके, सही जवाब छ घ को घ मात्र बेठिक भनेको रामेछाप र सिन्धुली चाहिँ जोडी मिल्दैन, त्यो बाहेक सबै जोडी मिलेको छ। यहाँनिर डिस्क्रिप्सनमा हेरौं नेपालको बराबर क्षेत्रफल भएका जिल्ला अञ्चल स्थानीय तहमा एउटा फर्मुला जस्तो रहेको छ, बडो रात कोज बधु चची भनेर। बडो भनेको बर्दिया र डोटी हो, 2025 किलोमिटर रहेका छ वर्ग किलोमिटर। त्यस्तै रात भनेको रामेछाप र तनहुँ हो, 1546 वर्ग किलोमिटर। त्यस्तै कोशी र जनकपुर हो, 9669 वर्ग किलोमिटर। त्यस्तै नगरपालिकामा बनेपा र धुलीखेल हो, 55 वर्ग किलोमिटर। अनि गाउँपालिकामा चम्पादेवी र चिसङ्गुगढी हुन् ओखलढुङ्गाका, 126.91 वर्ग किलोमिटर। अब प्रश्न नम्बर 5 हेरौं। जोडा मिलाउनुहोस् भनेर दुईवटा कोलुम आइसक्यो। एकातिर कामिनी दह, गिरी दह, बाराकुने दह र जोगी दह, अर्कोतर्फ जुम्ला, दाङ, बारा र उदयपुर। कुन दह कुन जिल्लामा पर्छ भन्ने यहाँ विभिन्न अप्सनहरू पनि आइसकेको छ। यी अप्सनहरूको आधारमा यहाँहरूको समय सुरु हुन्छ। अब ओके, यसको सही जवाब कमा रहेको छ। ए को ग, कामिनी दह बारा, बी को क, गिरी दह जुम्ला, सी को ख, बाराकुने दह दाङ, डी को घ, जोगी दह उदयपुर। अब त्यस्तै प्रश्न नम्बर 6 हेरौं। स्विजरल्याण्डको म्याटरहर्न हिमालसँग मिल्दो आकृति भएर कुन हिमाललाई म्याटरहर्न अफ नेपाल पनि भनेर चिनिन्छ। अप्सन क मा अन्नपूर्ण, ख मा माछापुच्छ्रे, ग मा धौलागिरी र घ मा मनास्लु। यहाँको समय सुरु हुन्छ। अब ओके, सही जवाब छ ख को माछापुच्छ्रे। यहाँनिर हामीले डिस्क्रिप्सनमा हेरौं यो म्याटरहर्न भनेको कुन हिमाल हो त भन्दा इटली र स्विजरल्याण्डको बीचमा रहेको म्याटरहर्न हिमाल हो, जसको उचाइ 4478 मिटर रहेको छ। यो म्याटरहर्न हो है यो हिमालको नाम। यसलाई अपभ्रंश भएर पछिल्लो समयमा धेरै किताबहरूमा मदर हर्न अफ नेपाल भनेर लेखेको पाइन्छ, त्यो खासमा म्याटरहर्न हो। ओके, टुप्पोमा दुईवटा चुचुरो भएकाले माछापुच्छ्रे नामाकरण गरिएको माछापुच्छ्रेको उचाइ भने 6993 मिटर रहेको छ। हालसम्म आरोहण नगरिएको हिमाल भनेर पनि माछापुच्छ्रेलाई चिनिन्छ। खास गरी सन् 1957 मा ब्रिटिश टिमले आरोहण गरे पनि चुचुरोमा पुग्न सकेनन्। त्यस लगत्तै नेपाल सरकारले यस हिमाललाई आरोहणका लागि रोक लगाएको थियो। सन् 1980 मा न्युजिल्याण्डका आरोही बिल डेन्ज गैरकानूनी रूपमा लुकेर
माछापुच्छ्रेको चुचुरोमा पुग्ने एक मात्र मानव भएको मानिन्छ। यद्यपि उनको हिमाल चढ्ने क्रममा सन् 1983 मै मृत्यु भएपछि सत्यता के छ कसैलाई थाहा छैन। माछापुच्छ्रे हिमालमा शिवको वास रहेको विश्वास गरिएकाले आरोहणका लागि नेपाल सरकारले बन्द गरेको छ। प्रश्न नम्बर 7 हेरौं। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? अप्सन क मा 1572, ख मा 1672 मिटर, ग मा 1772 मिटर र घ मा 1872 मिटर। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को 1872 मिटर। यहाँनेर डिस्क्रिप्सनमा हेरौं। चुरे पहाड 610 मिटरदेखि 1872 मिटरसम्म फैलिएको छ। कैलालीको गारबा भन्ने ठाउँ सबैभन्दा अग्लो स्थान हो चुरे पहाडको। चुरे पहाड पूर्वमा होचो र पश्चिममा अग्लो हुँदै गएको देखिन्छ। यति बेला महाभारत पर्वतको पनि केही जानकारी लियौं। 1500 मिटरदेखि 3150 मिटरसम्मको उचाइ रहेको छ महाभारत पर्वतको सबैभन्दा अग्लो शिखर चाहिँ दोलखा जिल्लाको सैलुङ पहाड हो जुन 3150 मिटर रहेको छ। महाभारत पर्वतलाई नेपालको हिल स्टेशन पनि भनेर चिनिन्छ। अब प्रश्न नम्बर 8 मा जाउँ। प्रथम विश्वयुद्धका सम्बन्धमा तलका कथनहरूबारे विचार गर्नुहोस्। क मा छ प्रथम विश्वयुद्ध सन् 1918 नोभेम्बर 11 मा समाप्त भएको थियो। अर्को स्टेटमेन्ट छ प्रथम विश्वयुद्धमा नेपालले बेलायतलाई समर्थन गरेको थियो। ग मा छ प्रथम विश्वयुद्धमा पहिलो आक्रमण पोल्यान्डले सर्बियामाथि गरेको थियो। अनि घ मा छ प्रथम विश्वयुद्धमा 2 जना नेपालीले भिक्टोरिया क्रस पाएका थिए। अब यहाँनेर अप्सनहरू हेरौं। अप्सन क मा सबै ठिक माथिका, ख मा सबै बेठिक भन्यो, ग मा क र ख मात्रै ठिक अनि घ मा क मात्रै ठिक। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क सबै ठिक भनेर। यहाँनेर यसको डिस्क्रिप्सनमा हेरौं। प्रथम विश्वयुद्धको बारेमा अस्ट्रियाका राजकुमार आर्किड्युक फर्डिनान्ड भ्रमणका क्रममा सर्बिया गएको बेला पत्नी सोफियासँगै हत्या हुन्छ। यो हत्याको दोष अस्ट्रियाले सर्बियामाथि लगाउँदै 28 जुलाई 1914 मा सर्बियामाथि आक्रमण गरेर प्रथम विश्वयुद्धको सुरुवात हुन्छ। सन् 1918 नोभेम्बर 11 मा प्रथम विश्वयुद्धको समाप्त हुन्छ। प्रथम विश्वयुद्धमा एलिज पावर र सेन्ट्रल पावर भनेर 2 ध्रुवमा बाँडिएको हुन्छ विश्व। एलिज पावर अन्तर्गत FUJI हुन्छन्। F भनेको फ्रान्स, U भनेको UK, J भनेको जापान र I भनेको इटली र सेन्ट्रल पावर अन्तर्गत केन्द्रीय राष्ट्र भन्छ सेन्ट्रल पावरलाई। यी अन्तर्गत GHAPT भनेर याद गर्छौं। G भनेको जर्मनी, H भनेको होल्यान्ड, A भनेको अस्ट्रिया, P भनेको पोर्चुगल र T भनेको टर्की। यिनीहरू 2 ध्रुव भएर युद्ध लडेका हुन्छन्। प्रथम विश्वयुद्धका क्रममा नेपालका 2 जना कुलवीर थापा र करुण बहादुर थापाले भिक्टोरिया क्रस पाएका थिए। अनि नेपालले चाहिँ यो युद्धमा बेलायतलाई सहायता गरेको थियो। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्रशमशेर थिए भने नेपाली सेनाको नेतृत्व गरी गएका व्यक्ति चाहिँ बब्बर शमशेर थिए प्रथम विश्वयुद्धमा। अब प्रश्न नम्बर 9 हेरौं। गोकर्णमा मानव बस्ती बसाल्ने राजा को थिए भन्दा अप्सन क अंशुवर्मा, ख मा मानदेव, ग मा नरेन्द्रदेव र घ मा प्रताप मल्ल। समय सुरु भइसक्यो। ओके, सही जवाब छ ख को मानदेव। मानदेवको बारेमा केही जानकारी हेरौं डिस्क्रिप्सनमा। नेपालको प्रथम प्रामाणिक राजा को हुन् भन्दा मानदेवलाई चिन्छौं। मानदेवको बुबा धर्मदेव हुन् भने आमा राज्यवती हुन्। त्यस्तै रानीहरू मानदेवका 3 जना थिए, भोगिनी, गुणवती र क्षेत्रसुन्दरी। मानदेवको छोराको नाम चाहिँ महिदेव हो। मानदेवले गरेका प्रमुख कार्यहरू यहाँनेर अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सी, गो, नाचा, मामा, आमा भनेर। सी भनेको सर्वप्रथम शिलालेखको स्थापना, गो भनेको गोकर्णमा मानव बस्ती बसाल्ने राजा, ना भनेको नाग र वासुकीको पूजा गर्ने चलन चलाउने, चा भनेको साङ्गुनारायणको मन्दिर निर्माण गर्ने राजा, मा भनेको मानगृह दरबारको निर्माण गर्ने राजा, अर्को मा भनेको श्री मानाङ र श्री भोगिनी नामको मुद्रा सुरु गर्ने राजा। यो नेपालको प्रथम मुद्रा मानिन्छ। अनि आमा भनेको आमालाई सती जानबाट रोक्ने राजा
मान्देव हुन्। प्रश्न नम्बर 9 यहाँनिर सकायौं। अब हामी प्रश्न नम्बर 10 मा जान्छौं। प्रश्न नम्बर 10 हेरौं। निम्नलिखित कथनहरुबारे विचार गर्नुहोस्। क मा प्रजा परिषदको स्थापना विक्रम सम्वत 1990 जेठ 20 गते भएको हो। अनि ख मा छ धर्मभक्त माथेमालाई विक्रम सम्वत 1997 माघ 10 गते टेकुमा झुण्डाई हत्या गरिएको थियो। अब अप्सनहरु हेरौं। क मा हेरौं क मात्र ठीक, ख मा हेरौं सबै ठीक, ग मा हेरौं ख मात्रै ठीक, घ मा हेरौं सबै बेठिक भनेर अब यहाँको समय सुरु हुन्छ यसरी। ओके सही उत्तर हो घ सबै बेठिक। यहाँनिर डिस्क्रिप्सनमा हेरौं। प्रजा परिषद विक्रम सम्वत 1993 जेठ 20 गते स्थापना भएको हो। माथिको क स्टेटमेन्ट यसले काटिसक्यो। त्यस्तै राणा विरुद्ध प्रचार प्रसार गर्ने र राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापना गर्ने उद्देश्यले खोलिएको यो नेपालको पहिलो पार्टी पनि मानिन्छ। यस संस्थाले लुकी लुकी राणा विरोधी प्रचार छर्ने, भारतबाट प्रकाशित पत्रिकाहरूमा लेख छपाउने काम गरेको थियो। यस अभियानपछि 4 जनालाई मृत्युदण्ड र धेरैलाई जन्मकैद तथा सर्वस्व हरण गरिएको थियो। अब यहाँनिर हामी 4 जना शहीदहरूलाई कहिले कहिले मृत्युदण्ड दिइयो भन्ने कुराहरू यहाँनिर हेर्छौं। यसको लागि सामान्य फर्मुला जस्तो सु ध दङ्ग भनेको सु भनेको शुक्रराज, ध भनेको धर्मभक्त, द भनेको दशरथ र ग भनेको गंगालाल। विक्रम सम्वत 1997 माघ 10 गते शुक्रराज शास्त्रीलाई पहिलो पटक टेकुमा झुण्डाइएको। दोस्रोमा चाहिँ 1997 माघ 12 गते धर्मभक्तलाई, अनि तेस्रोमा चाहिँ 1997 माघ 14 गते गंगालाललाई विष्णुमती र दशरथलाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको। अनि प्रजा परिषद उप व्यापक दमन समेत गरिएको। यिनीहरूलाई मृत्युदण्ड दिइसकेपछि प्रश्न नम्बर 11 भण्डारखाल पर्वको पोल खोलिदिने व्यक्ति को थिए? अप्सन क मा विजयराज पण्डित, ख मा उत्तरध्वज भण्डारी, ग मा रामचन्द्र अधिकारी र घ मा रामजी जोशी। समय सुरु भयो। ओके सही जवाब छ क को विजयराज पण्डित। यहाँनिर हामी भण्डारखाल पर्व भनेको के हो भन्ने हेर्छौं। पहिला जंगबहादुर राणालाई मार्न भनी रानी राज्यलक्ष्मीले रचेको यो रात्रिभोज हो। तर जंगबहादुरले सुईको पाएर उल्टो हत्याहरू गराएका थिए। विक्रम सम्वत 1903 को कार्तिक 12 गते भण्डारखाल बगैंचामा भएको घटना हो यो। जम्मा जम्मी 23 जना व्यक्तिहरू मारिएका थिए। बस्नेत पर्वका नामले समेत चिनिने यस भण्डारखाल पर्वमा पहिले मारिने व्यक्ति चाहिँ वीरध्वज बस्नेत हुन्। त्यसैगरी विभिन्न पर्वमा पोल खोलिदिने व्यक्तिहरूको बारेमा यहाँनिर हेरौं। भण्डारखाल पर्व विजयराज पण्डितले, 38 सालको पर्व उत्तरध्वज राज भण्डारीले पोल खोलिदिएका, मकै पर्व रामहरि अधिकारी र भोजराज जोशी, लाइब्रेरी पर्व रामचन्द्र अधिकारीले र प्रजा परिषदको बारेमा चाहिँ रामजी जोशीले पोल खोलिदिएका थिए। अब प्रश्न नम्बर 12 हेरौं। तलका दिएका भनाइहरू बारे विचार गर्नुहोस्। 1 नम्बरमा झिझिया नाच शेर्पा समुदायको हो, 2 नम्बरमा महाकाली नाच भट्ट समुदायको हो र 3 नम्बरमा कटहरे नाच थारू समुदायको हो। अप्सन हेरौं। क 1 र 3 मात्र ठीक, ख 3 मात्र ठीक, ग 1 र 2 मात्र ठीक र घ सबै बेठिक। यहाँको समय सुरु हुन्छ अब। ओके सही जवाब छ ख को 3 मात्रै ठीक। केही नृत्यहरूको बारेमा यहाँ डिस्क्रिप्सनमा हेरौं। सोरठी, रोदी, पुटपुटे नाच चाहिँ गुरुङ जातिको हो, कौरा, पाङदुरे, मारुनी मगरको हो, झिझिया नाच मैथलीको हो, बसन्त नाच महाकाली नाच नेवारको हो, त्यसैगरी झुमरी नाच, कटहरे नाच, तरबार नाच, लट्ठी नाच थारू समुदायको हो, धान नाच, च्याब्रुङ नाच लिम्बू समुदायको हो भने सरस्वती नाच तामाङ समुदायको र चण्डी नाच राई समुदायको हो। प्रश्न नम्बर 13 जोडा मिलाउनुहोस् भनेर 2वटा कोलम आइसकेको छ। एकातिर शिव, अर्जुन, राम र विष्णु छन् भने अर्कोतिर उनीहरूको धनु, सारंगा, अजगब, गाण्डीव र पिनाक। यहाँ दिएको अप्सनका आधारमा के रहन्छ त जोडा मिल्ने गरी हेर्नुहोस्। यहाँको समय सुरु हुन्छ अब। ओके सही जवाब छ क भनेको 1 को घ,
शिवको पिनाक, 2 को ग, अर्जुनको गाण्डीव, 3 को ख, रामको अजगब, 4 को क, विष्णुको सारंगा। शिवको धनु पिनाक हो, विष्णुको धनु सारंग हो, रामको धनु अजगब हो, रावणको तरबार चन्द्रहास हो, हनुमानको गदा लोह स्तम्भ हो, अर्जुनको धनु गाण्डीव हो भने कर्णको धनु विजय हो। अब प्रश्न नम्बर 14 हेरौं। आमाको मुख हेर्ने दिन माता तीर्थ औँसी कुन महिनामा पर्दछ? अप्सन क वैशाख कृष्ण औँसी, ख मा असार कृष्ण औँसी, ग मा भाद्र कृष्ण औँसी र घ मा माघ शुक्ल पूर्णिमा। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क वैशाख कृष्ण औँसी। डिस्क्रिप्सनमा हेरौं। माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन वैशाख कृष्ण औँसीमा पर्छ भने कुशे औँसी बुबाको मुख हेर्ने दिन भाद्र कृष्ण औँसीमा पर्दछ। अब प्रश्न नम्बर 15 हेरौं। तलका मध्ये पञ्चामृतमा के मिलाइदैन? क गाईको दूध, ख गाईको दही, ग गाईको मूत्र र घ गाईको घिउ। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ग गाईको मूत्र मिसाइएको हुँदैन। यहाँनिर डिस्क्रिप्सनमा हेरौं। पञ्चगव्य भनेको चाहिँ गाईको दूध, दही, घिउ, गहुँत र गोबर। पञ्चगव्यमा चाहिँ यिनीहरू पर्छन् गाईको दूध, दही, घिउ, गहुँत र गोबर भने पञ्चामृतमा गाईको दूध, दही, घिउ, मह र सक्खर पर्छन्। प्रश्न नम्बर 16। ठूलोदेखि सानो क्रममा कुन ठिक छ भन्दा क मा कालीगण्डकी ए, कुलेखानी, मर्स्याङदी र मध्यमर्स्याङदी, ख मा कालीगण्डकी ए, कुलेखानी, मध्यमर्स्याङदी र मर्स्याङदी, ग मा कुलेखानी, मध्यमर्स्याङदी, मर्स्याङदी र कालीगण्डकी ए, घ मा छ कालीगण्डकी ए, मध्यमर्स्याङदी, मर्स्याङदी अनि कुलेखानी। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब घ मा छ कालीगण्डकी ए, त्यसपछि मध्यमर्स्याङदी, त्यसपछि मर्स्याङदी अनि कुलेखानी। यहाँनिर डिस्क्रिप्सनमा हेरौं। कालीगण्डकी ए 144 मेगावाट स्याङ्जा जिल्लामा रहेको छ, नेपाल र एडीबी को सहयोगमा बनेको हो। त्यस्तै मध्यमर्स्याङदी 70 मेगावाटको लमजुङ जिल्लामा रहेको छ, जर्मन सरकारको सहयोगमा बनेको हो। त्यस्तै मर्स्याङदी 69 मेगावाट तनहुमा रहेको छ, यो विश्व बैंकको सहयोगमा बनेको हो। कुलेखानी 1 चाहिँ 60 मेगावाटको, यो मकवानपुरमा रहेको छ, विश्व बैंकको सहयोगमा बनेको हो। अब प्रश्न नम्बर 17 हेर्छौं हामी। नेपालमा पहिलो पटक विमान कहिले अवतरण गरिएको थियो भन्ने अप्सन क मा विक्रम सम्वत 2006 साल, ख मा विक्रम सम्वत 2007 साल, ग मा विक्रम सम्वत 2008 र घ मा विक्रम सम्वत 2009 साल। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क विक्रम सम्वत 2006 सालमा। यहाँनिर डिस्क्रिप्सनमा हेरौं। नेपालमा सर्वप्रथम हवाई अवतरण विक्रम सम्वत 2006 साल असोजको 11 गते भएको थियो। पहिला गौचरण विमानस्थल भनेर नामाकरण गरिएको थियो भने 2012 सालदेखि त्रिभुवन विमानस्थल भन्न थालियो। पहिलो जेट विमानापहरण चाहिँ विक्रम सम्वत 2023 को 11:25 मा भएको थियो। पहिलो विमान दुर्घटना नेपालमा विक्रम सम्वत 2012 मा भएको थियो। कालिङ्गा एयरको यो दुर्घटनामा 2 जनाको निधन भएको थियो। नेपाल आइकाओ को सदस्यता चाहिँ 1960 जुलाई 29 मा लिएको थियो। आइकाओले नेपाललाई कालो सूचीमा सन् 2013 मा राखेको थियो भने कालो सूचीबाट सन् 2017 को जुलाई 20 मा हटाइएको थियो। नेपालसँगै हवाई सम्झौता भएका मुलुकहरूको संख्या अहिले 40 पुगेको छ। अन्तिम राष्ट्र अस्ट्रेलिया हो। अब प्रश्न नम्बर 18 मा जाउँ। नेपालमा कफी दिवस कहिले मनाइन्छ भन्दा कार्तिक 1 गते, मंसिर 1 गते, पुष 1 गते र माघ 1 गते। चारवटा अप्सनहरु मध्ये कुन रहेको छ? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ख को मंसिर 1 गते। थोरै डिस्क्रिप्सनमा हेरौं। नेपालमा सर्वप्रथम कफी खेती विक्रम सम्वत 1995 मा गुल्मीको आँपचौरबाट भएको मानिन्छ। विक्रम सम्वत 2062 सालदेखि हरेक वर्ष मंसिर 1 गते
कफी दिवस मनाइन्छ। नेपालमा धान दिवस भने असार 15 मा मनाइन्छ। विक्रम सम्वत 2061 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। अब प्रश्न नम्बर 19 हेरौं। DOTS डट्स को पूरा रूप के हो? अप्सन क मा छ डाइरेक्ट अब्जर्भड ट्रिटमेन्ट कोर्स, ख मा छ डाइरेक्ट अब्जर्भड ट्रिटमेन्ट लङ कोर्स, त्यस्तै ग मा छ डाइरेक्ट अब्जर्भड ट्रिटमेन्ट सर्ट कोर्स र घ मा छ डाइरेक्ट अब्जर्भड ट्रिटमेन्ट सिरिन्ज भनेर यहाँको समय सुरु हुन्छ। अब ओके, सही जवाब छ ग मा डाइरेक्ट अब्जर्भड ट्रिटमेन्ट सर्ट कोर्स। यो भनेको टीबी को ट्रिटमेन्ट गर्न प्रयोग गरिने विधि हो। त्यस्तै गरी अब प्रश्न नम्बर 20 मा हेरौं। नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? अप्सन क मा राधे कृष्ण मैनाली, ख मा श्यामहरि ग्यावाली, ग मा राममणि खपाङ्गी र घ मा ओममणि तामाङ। यहाँको समय सुरु हुन्छ। अब ओके, सही जवाब छ घ को ओममणि तामाङ। यहाँनिर थोरै डिस्क्रिप्सनमा हेरौं। विश्वको पहिलो टेस्ट ट्युब बेबी सन् 1978 जुलाई 25 मा लुइस ब्राउन जन्माइएको थियो। टेस्ट ट्युब बेबी इंग्ल्यान्डमा हो यो। त्यस्तै गरी नेपालको पहिलो टेस्ट ट्युब बेबी विक्रम सम्वत 2061 फागुनको 20 गते ओममणि तामाङ हुन्। ओम हस्पिटलमा जन्मिएका थिए उनी। त्यस्तै पहिलो पटक क्लोन गरी बनाइएको भेडा डली हो। 1997 मा स्कटल्यान्डमा गराइएको थियो। अब प्रश्न नम्बर 21 हेरौं। डीएनए का सम्बन्धमा कुन भनाइ गलत छ? क मा डीएनए क्रोमोजोममा पाइन्छ, ख मा डीएनए मा नाइट्रोजन बेस एडेनिन, गुआनिन, साइटोसिन र थाइमिन हुन्छन्, ग मा डीएनए डबल हेलिक्स हुन्छ अनि घ मा डीएनए ले प्रोटिन सिन्थेसिस गर्छ। अब यहाँनिर अप्सन हेरौं। क मा क र ख गलत छ, ख मा ग र घ गलत छ, ग मा क मात्र गलत छ, घ मा घ मात्र गलत छ। यहाँको समय सुरु हुन्छ। अब उत्तर छ घ को घ मात्र बेठिक भनेर, घ बाहेक अरु सबै ठीक। अब यहाँनिर हेरौं डिस्क्रिप्सनमा डीएनए र आरएनए को बारेमा हेरौं। डीएनए को फुल फर्म डीऑक्सी राइबो न्यूक्लिक एसिड हो भने आरएनए को राइबोज न्यूक्लिक एसिड हुन्छ। डीएनए क्रोमोजोममा पाइन्छ भने आरएनए साइटोप्लाज्मामा पाइन्छ। डीएनए 2 त्यान्द्राको हुन्छ डबल हेलिक्स हुन्छ भने आरएनए 1 त्यान्द्राको हुन्छ सिंगल हेलिक्स। डीएनए मा एडेनिन, गुआनिन, साइटोसिन र थाइमिन एजीसीटी हुन्छन् भने आरएनए मा एडेनिन, गुआनिन, साइटोसिन र युरेसिल एजीसीयू हुन्छ। त्यस्तै डीएनए को प्रमुख काम यसले वंशाणुगत गुणहरू सार्छ भने आरएनए को प्रमुख काम यसले प्रोटिन संश्लेषण गर्छ। सिन्थेसिस अफ प्रोटिन आरएनए को काम हो। यसकारण स्टेटमेन्ट घ डीएनए ले प्रोटिन सिन्थेसिस गर्छ भन्ने रङ हुन गयो, त्यो आरएनए को काम हो। अब प्रश्न नम्बर 22 हेरौं। तलका दुई भनाइ मध्ये कुन भनाइ ठीक छ भनेर सोध्यो। क मा ब्रुटल्यान्ड आयोगको गठन सन् 1983 मा भएको थियो, ख मा प्रजातिगत र वंशाणुगत भनेको जेनस एन्ड स्पेसिस गरी दुई प्रकारका विविधता हुन्छन् भन्यो। अब अप्सनहरु हेरौं। क मा क मात्रै ठीक, ख मा ख मात्र ठीक, ग मा दुवै ठीक, घ मा दुवै बेठिक। यहाँको समय सुरु हुन्छ। अब ओके, सही जवाब छ क को क मात्र ठीक। अब यसको डिस्क्रिप्सनमा हेरौं। ब्रुटल्यान्ड आयोगको गठन सन् 1983 मा भएको थियो। आयोगको अध्यक्ष चाहिँ हर्लेम ब्रुटल्यान्ड नर्वेका पूर्व प्रधानमन्त्री भएका थिए। आयोगले दिएको प्रतिवेदन 1987 मा आवर कमन फ्युचर नामक प्रतिवेदन दिएको थियो। आवर कमन फ्युचरमा पहिलो पटक दिगो विकास शब्दको प्रयोग गरिएको थियो। यहीबाट दिगो विकासको सुरुवात भएको मानिन्छ। अब त्यस्तै गरी जैविक विविधताको बारेमा हेर्ने बेला 3 प्रकारको जैविक विविधता हुन्छ। माथि ख स्टेटमेन्टमा 2 प्रकारको भन्यो, त्यो रङ भइसक्यो। त्यो 3 प्रकारमा एउटा वातावरणीय विविधता, यो भनेको वातावरणको कारणले हुने विविधता, जस्तै गाई, चौरी गाई, ऊँटमा विविधता हुन्छ। उनीहरू उस्तै उस्तै प्रजातिका हुन् तर
हिमालमा बस्ने भएर चौरी गाई भयो, तराईमा गाई भयो अनि मरुभूमिमा ऊँट भयो। यो वातावरणीय विविधता। त्यस्तै प्रजातिगत विविधता भनेको प्रजातिमा पनि विविधता हुन्छ। जस्तै गाई, भैँसी, कुकुर, मानिस यिनीहरू आफैमा फरक हुन्छन्, त्यो प्रजातिगत विविधता हो। अनि वंशाणुगत विविधता भनेको फेरि एउटै वंशभित्र पनि फरक हुन सक्ने, जस्तै जेठो सन्तान र कान्छो सन्तान बीच हुने विविधता चाहिँ वंशाणुगत विविधता हो। अब प्रश्न नम्बर 23 मा हेरौँ हामी। विश्व पानी दिवस कहिले मनाइन्छ? अप्सन क मा फेब्रुअरी 22, ख मा मार्च 22, ग मा अप्रिल 22 र घ मा मे 22। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ख को मार्च 22 मा। यहाँनिर डिस्क्रिप्सनमा हेरौँ। मार्च 22 भनेको पानी दिवस हो, अप्रिल 22 भनेको पृथ्वी दिवस हो, मे 22 भनेको जैविक विविधता दिवस हो भने सेप्टेम्बर 22 भनेको गैंडा दिवस हो। अब प्रश्न नम्बर 24 हेरौँ। खुट्टामा जिब्रो हुने जीव कुन हो? क सर्प, ख पुतली, ग लेमिङ र घ मा हेनिङ। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ख को पुतली। अब प्रश्न नम्बर 25 हेरौँ। असंलग्न आन्दोलन एनएएम को बिग 5 मा तलका मध्ये को पर्दैन? क मा महात्मा गान्धी, ख मा गमाल अब्दुल नासेर, ग मा क्यामे एनक्रुमा अनि घ मा जोसेफ ब्रज टिटो। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क को महात्मा गान्धी एनएएम को बिग 5 मा पर्दैनन्। अब यहाँनिर हेरौँ एनएएम को बारेमा डिस्क्रिप्सनमा। एनएएम को हेडक्वार्टर इन्डोनेसियाको जकार्तामा रहेको छ। यसको मेम्बर नेसन अहिले 120 पुगेका छन्। यसको स्थापना सन् 1961 मा युगोस्लोभाकियामा भएको थियो भने 1955 मा यो छलफलमा आइसकेको थियो वाङडुङमा। अब यहाँनिर हामी बिग 5 अफ एनएएम भनेर 5 जना व्यक्तिहरूको नाम हेरौँ। जोसेफ ब्रज टिटो युगोस्लाभियाका, जवाहरलाल नेहरू भनेका इन्डियाका, गमाल अब्दुल नासेर भनेको इजिप्टका, सुकार्नो भनेको इन्डोनेसियाका र क्यामे एनक्रुमा भनेको घानाका। यी 5 जनालाई बिग 5 अफ एनएएम भनेर चिनिन्छ। असंलग्न आन्दोलनको सुरुवात 1955 वाङडुङबाट सुरु भएको हो, तर अफिसियल्ली पहिलो बैठक 1961 मा युगोस्लोभियामा भएको हो। अब प्रश्न नम्बर 26 हेरौँ। वर्ल्ड क्यान्सर डे हरेक वर्ष फेब्रुअरी 4 मा मनाइन्छ भने सन् 2022 को वर्ल्ड क्यान्सर डे को नारा के थियो? अप्सन क मा लेट्स विन क्यान्सर टुगेदर, ख मा क्लोज द केयर ग्याप, ग मा क्यान्सर टु बी केयर्ड र घ मा आई क्यान यु क्यान। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ख क्लोज द केयर ग्याप। प्रश्न नम्बर 27 मा जाउँ। नेपालमा बनेको पहिलो सेटेलाइट सानो स्याट 1 कहिले अन्तरिक्षमा पुर्याइयो? अप्सन क मा 2078 को कार्तिक 29, 2078 को मङ्सिर 29, 2078 को पुस 29 र 2078 को माघ 29। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ग 2078 को पुस 29। यहाँनिर डिस्क्रिप्सनमा हेरौँ। नेपालमा बनेको पहिलो सेटेलाइटलाई अन्तरिक्षमा पुगाइएको छ 2078 को पुस 29 गते। सेटेलाइटको नाम सानो स्याट 1 रहेको छ। स्पेस एक्स को फाल्कन 9 रकेट मार्फत अमेरिकाको केप क्यानिभल फ्लोरिडा स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको थियो। 50 ग्राम तौल भएको सानो स्याट 1 भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको हो। खल्तीमा पनि अट्न सक्ने यो सेटेलाइटमा नेपालको झण्डा अंकित रहेको छ। प्रश्न नम्बर 28 हेरौँ। सन् 2021 को डिसेम्बर 5 मा हेल्थ सोइल सेनिटेसन बुस्ट सोइल प्रोडक्सन भन्ने नाराका साथ विश्व माटो दिवस मनाइएको छ भने यो दिवस कहिलेदेखि मनाउन थालिएको? अप्सन क सन् 2014, ख सन् 2015, ग सन् 2016 र घ सन् 2017। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क सन् 2014 देखि।
यहाँनिर डिस्क्रिप्सनमा हेरौँ हरेक वर्ष डिसेम्बर 5 मा ओल्ड सोइल डे मनाइन्छ। सन् 2021 को नारा हेल्थ सोइल सेनिटेसन बुस्ट सोइल प्रोडक्टिभिटी रहेको थियो। नेपालमा यसको नारा चाहिँ माटोको प्रदूषण रोकौं उत्पादकत्व बढाउँ भन्ने नारा रहेको थियो। सन् 2014 को डिसेम्बर 5 देखि यो दिवस मनाउन थालिएको। 29 हेरौँ फेसबुकले आफ्नो प्यारेन्ट कम्पनीको नाम मेटा कहिले राख्यो भन्दा अप्सन क मा 2021 को सेप्टेम्बर 28, ख मा 2021 को अक्टोबर 28, ग मा 2021 को नोभेम्बर 28 र घ मा 2021 को डिसेम्बर 28। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ सन् 2021 को अक्टोबर 28 मा। अब प्रश्न नम्बर 30 हेरौँ राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार सबैभन्दा कम जनसंख्या वृद्धि दर भएको जिल्ला कुन हो, या सबैभन्दा बढी जनसंख्या वृद्धि दर ऋणात्मक भएको जिल्ला कुन हो भनेर पनि सोध्न सक्छ। अप्सन क मा तेह्रथुम, ख मा जुम्ला, ग मा खोटाङ र घ मा रामेछाप। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ रामेछाप। अब यहाँनिर हेरौँ सबैभन्दा बढी जनसंख्या वृद्धि दर ऋणात्मक भएका 5 जिल्लामा 1 मा रामेछाप, त्यसपछि खोटाङ, अनि मनाङ, अनि भोजपुर, अनि तेह्रथुम। त्यस्तै गरी अर्को टेबलमा हेरौँ सबैभन्दा धेरै जनसंख्या वृद्धि दर भएका 5 जिल्लामा 1 मा भक्तपुर, 2 मा रूपन्देही, 3 मा चितवन, 4 मा बाँके र 5 मा सुनसरी। ओके, यतिन्जेल सुनेर र हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।